Hello, my name is Sachin Bujal with Kiss Gule. Satu भयो हातले हान ल सचिनलाई उदिएर मैले पिट्छ भनेर झन् त्यो अगाडि आउँदैन क्या मेरो कम छ यो ज्यात्रो अतेरी पनि न एउटा चाको भिडियो गरिदिन्छु ल एउटा हो एउटा कफी छ रे यार के त्यो त मेरो कफी शेयरिङ इज केयरिङ यो तातो भयो तातो न भिडियो हाल्दा हुन्छ नि होइन सुन्नु पर्ने त गाडी घरमा ला बना नि त म भिडियो मनपर्छ मजा आउँछ युट्युबमा साथै Hello, my name is Sachin Bujal with Kiss Gule. चिप्से सँग किसमा आइस भाइ भाइ बेला यताको नाम चाहिँ पाजी दोष है यताको नाम चाहिँ पाजी दोष है पाजी काली सुटी अब त त्यो भन्दा त माथि चाहिँ आइसक्रिम खान्छ कि ए हावा आदामा हानी चिम्से त्यस्तो नगर्नु भाइ तल त्यहाँ तले हात हाल्नु त्यहाँ सब हात हाल्नु ओइ त्यो चिम्से तैँले हिजो भने जस्तो क्या अब भाइले हान्नेपछि हान्नु पर्यो भने जस्तो क्या चिम्से भिडियोको लागि साथै साइन हुने मेरो टाइममा केटाहरू आएर मेरो सबैजना राइटमा सिन खाने भाइहरू सबैजना साइडमा छिराउँछु म छानी सबैजना लाइनमा गरिराति ग्राइन्ड साइन हुने मेरो टाइममा केटाहरू आएर मेरो सबैजना राइडमा सिन खाने भाइहरू सबैजना साइडमा छिराउँछु म छानी सबैजना लाइनमा भिआइपी हामी हाम्रो चौकीभित्र ड्रग्स छन् स्ट्रेट आउट राजधानी दिँदै हामी चलफट नक्सादेखि लाजिम पाट्याभित्र डटफट नाइके गुन्डा क्रिमिनलसँग हाम्रो सङ्गत यता सुनमा मेरो दाइको पिसा गुद्दुने अपारा पुरै साइको लेबल भन्नेहरू छैन मेरो लाइफको टोलमा काण्ड हाम्रो जताततै क्राइम ज्यान मारा उत्तिको न अदालतमा फाइल मिलाउनलाई गाह्रो छैन यस्तो जाब राइम मिटिङतिर बिजी बिचको लागि छैन टाइम हल्का फुल्का दिस सानी चलफल बच्चाहरू कहाँ चल्छ डिसले अघि बढ्न सिके मनभित्र इटले यहाँसम्म आएको होइन कुनै जितले हानिरहेको छु बिग स्टेप तान्याचन बिगले तेरो जस्तो बिगले ए आज भोलि जता हेऱ्यो त्यतातिर ऱ्यापर लाइनमा बसे हुन्छ दिन्छु फेमस हुने स्याम्पल गरिराति क्राइम साइन हुने मेरो टाइममा केटाहरू आएर मेरो सबैजना राइडमा सिन खाने भाइहरू सबैजना साइडमा छिराउँछु म छानी सबैजना लाइनमा सबैजना लाइनमा ए सबैजना लाइनमा सँग यसले मञ्च कसले के चाहिँ गर्न सक्छ माथि म त भरे नभए नि चर्छ खुट्टा तान्ने कुरा काट्ने मुनितिर बस्छ भाग्य छैन भने मुजी मुनितिरै खस्छ आज भोलि जता हेऱ्यो त्यतैतिर ऱ्यापर लाइनमा बसे हुन्छ दिन्छु फेमस हुने स्याम्पल धेरै देखेँ मैले पनि यातेपाते ग्याङ्स्टर ठाउँमा पर्न पर्छ मुजी देखाउँछु म ब्याङ्ग इन्डस्ट्रीमा भाइहरूको सिन खाने प्लान छ त्यही प्लानको लागि दाउमा फेरि सबको ध्यान छ नसोची बोल्नेहरू कतातिर ध्यान छ आमा कसम बिस्का होइन बोल्नेहरू ध्यान ठुलो सपना यहाँ रियालिटी फक्ड अप तर पनि बाल छैन दिदिन म मतलब फरमा हेड स्टेट भित्र सबै लक्ड अप केम फ्रम द अन्डरग्राउन्ड पालो मेरो पक गरिराति ग्राइन्ड साइन हुने मेरो टाइममा केटाहरू आयो मेरो सबैजना वाइडमा सिङ खाने भाइहरू सबैजना साइडमा छिराउँछु म छानी सबैजना लाइनमा